प्रणाम देखिए लाइभ गइसक्यो। नमो नमः। संस्कृतमय नेपाल समूहमा उपस्थित यहाँहरू सबैलाई मेरो स्वागत, नमस्कार, अभिवन्दन, प्रणाम। लाइभ आज हामी संस्कृतमय नेपालमा संस्कृत सिक्ने क्रममा तव्य तव्य अनियर प्रत्ययको बारेमा अभ्यास गर्दैछौँ। मेरो अनुहार स्पष्ट आएको छ? संस्कृतमय नेपालमा कमेन्ट किन देखाएन? कसरी गरे हैन क्या त्यसो त्यो गरेर होला। मेरो आवाज आइरहेको छ भने कमेन्ट गर्नुस् त। कसले हेरिरहनु भएको छ? आज हामी तव्य तव्य र अनियर प्रत्ययहरूको बारेमा अभ्यास गर्छौं। तव्य तव्य र अनियर प्रत्ययको प्रयोग कसरी हुन्छ भन्ने कुरा तपाईलाई आज म सिकाउँछु। पहिले तव्य तव्य र अनियर भनेको चाहिँ के हो भन्ने कुरा बुझौं। जस्तो म घर जानु पर्छ अथवा मैले पानी खानु पर्छ, म इत्यादि इत्यादि जति पनि हुन्छन् तिनीहरूको चाहिँ प्रयोग कसरी गर्ने भन्ने खालका कुराहरू चाहिँ आज हामी सिक्छौं। अब म अगाडि बढ्छु। जस्तो अब तव्य तव्य अनियर भन्ने प्रत्ययहरू छन्। पहिले त्यसको उदाहरण विचार गरौँ। तव्यत र तव्य भनेको कुरो एउटै हो, तव्य नै हो। त्यो विशेष गएर वेदमा चाहिँ हामीले हात हल्लाउँछौँ तलमाथि गर्छौँ त्यो स्वरमा चाहिँ फरक हुने हो, नत्र अरू एउटै हुने हो। अनियर प्रत्यय भनेको चाहिँ अनिय बाँकी रहन्छ। तिनीहरूको उदाहरण कस्तो भने कर्तव्य भन्ने नेपालीमा शब्द सुन्छौँ नि हामी, कर्तव्य धातु क्रि हो, प्रत्यय तव्य अथवा तव्यत हो। शब्द के भने भयो? कर्तव्य हुने भयो। त्यस्तै गरी प्रशंसनीय भन्ने शब्द सुन्छौँ नि हामीले, त्यो चाहिँ अनिय लागेर बनेको हो। तव्य र अनिय लागेका शब्दहरूको कसरी प्रयोग गर्ने, कुन धातुमा तव्य लाग्दा के बन्छ, कुन धातुमा के लाग्दा के बन्छ भन्ने कुरा चाहिँ हामी यहाँ आज बुझ्ने छौं। यहाँ कसैको कमेन्ट किन देखाइरहेको छैन? कसैको देखाउँदैन मेरो कमेन्ट किन? यो मोबाइलबाट हेर्छु त। कमेन्ट आएपछि यहाँ कसैले बुझेको नबुझेको थाहा हुन्छ, नत्र हस्। अब म के भन्दैछु भने संस्कृतमा यस्तो गर्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, हाँस्नुपर्छ भन्ने कुराहरूका लागि चाहिँ यी प्रत्ययहरूको प्रयोग गरिन्छ। कस्तो त भन्दाखेरि कर्तव्यम भनेको के हो? गर्नुपर्छ हैन। अस्ति नै हामीले जुन धातुहरूको प्रयोग गर्दै आएका छौं तिनै धातुमा पहिले तव्यको विचार गर्दै जाउँ, त्यसपछि अनियरमा जाउँला हामी। जस्तो जानुपर्छ भन्दा के भन्ने? गन्तव्यम। त्यस्तै गरी हाँस्नुपर्छ भन्दा के भन्ने? हसितव्यम। तव्य लगाइदिने, तव्य हैन। तव्य प्रत्यय जोडेपछि हसितव्यम, गन्तव्यम। हाम्रो गन्तव्य कहाँ हो भन्छ नि, जानुपर्ने कहाँ हो भनेको के? गन्तव्य भनेको जानुपर्छ भनेको हैन। त्यसैले गन्तव्यम। अब हाँस्नुपर्छ भन्दा के भन्ने? हसितव्यम। यस्तै गरी धातुहरूमा तव्य लगाएपछि गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने खालको रूप बन्छ। त्यसको प्रयोग चाहिँ कसरी गर्ने भन्ने कुरा म एउटा उदाहरण दिएर बुझाउँछु। जस्तै जानुपर्छ भन्ने कुरा छ, गन्तव्यम। गन्तव्यम भनेको जानुपर्छ। कहाँ जानुपर्छ त? मानौँ हामीलाई घर जानुपर्छ भने के भन्ने? गृहम गन्तव्यम। सत्य बोल्नुपर्छ भन्दा सत्यम वक्तव्यम। बोल्नुपर्ने कुरालाई वक्तव्यम भन्छन्।
त्यसैले उहाँको साह्रै राम्रो वक्तव्य थियो भन्छन् नि, बोल्नुपर्ने कुरालाई वक्तव्य, त्यो वक्तव्यम बोल्नुपर्छ। अनि मन्तव्य, साह्रै राम्रो मन्तव्य दिनुभयो भन्छन् नि, त्यो मन्तव्य भनेको के हो भन्दा मनन गर्नुपर्नेलाई चाहिँ मन्तव्य भनेको, मन्तव्यम। अब हामी अभ्यासमा जाउँ, कसरी यसको प्रयोग गर्ने भन्ने कुरामा जाउँला। जस्तै उदाहरणका लागि गन्तव्य मैले विचार गर्दै थिएँ। गन्तव्य भनेको के हो? जानुपर्छ। कहाँ जानुपर्छ भन्दाखेरि घर जानुपर्छ छ भने गृहम गन्तव्यम, गृहम गन्तव्यम। अब यदि गृहम नभनेर हामीले, गृहम त नपुंसकलिङ्गी शब्द भयो, जस्तै राजधानी भन्यौँ। राजधानी भन्यो भने के गर्ने? राजधानी गन्तव्या, राजधानी गन्तव्या। गन्तव्यम हुँदैन राजधानीमा चाहिँ, गृहम गन्तव्यम, राजधानी गन्तव्या। यदि भारत देशः भन्यो भने भारत देशः गन्तव्यः। उज्यालो आएको छैन क्या भन्छ, भारत देशः गन्तव्यः। भारत राष्ट्रम भयो भने चाहिँ गन्तव्यम, लङ्का गन्तव्या, नेपालः गन्तव्यः। यो त जान्नुभयो। कसरी भन्दाखेरि चाहिँ हामीले जसका लागि त्यो शब्द प्रयोग गरेका छौँ, जानुपर्ने कहाँ हो त्यसका अनुसारमा गन्तव्यम गर्ने कि गन्तव्य गर्ने कि गन्तव्या गर्ने, त्यो कुरा हुने भयो। त्यस्तै गरी जस्तो वक्तव्य भयो, वक्तव्य जस्तै सत्यम वक्तव्यम अथवा सुमधुरा वाणी वक्तव्या। मिठो वाणी चाहिँ बोल्नुपर्छ भन्दा के भन्ने? सुमधुरा वाणी वक्तव्यम भनेर भएन, त्यहाँ चाहिँ सुमधुरा वाणी वक्तव्या, सुमधुरा वाणी वक्तव्या बोल्नुपर्छ। त्यस्तै गरी जस्तै खानुपर्छ, खानुपर्छ भन्दा के भन्ने? खादितव्यम। भात खानुपर्छ भन्दा के भन्ने? ओदनः खादितव्यः। तरकारी खानुपर्छ भन्यो भने के भन्ने? व्यञ्जनम खादितव्यम। मानौँ अब हामीले भन्यौँ जस्तै स्त्रीलिङ्गी कुनै शब्द भन्नुहोस् त, हलेदो खानुपर्छ भन्यो हैन। अब कोरोना लाग्यो भने सन्चो गर्नलाई के खानु पर्यो? हलेदो खानु पर्यो भने हरिद्रा खादितव्या, हरिद्रा खादितव्या। खादितव्या किन भयो? किनभने हामीसँग हरिद्रा छ, हरिद्रा भएपछि खादितव्या। यदि व्यञ्जनम भयो भने चाहिँ खादितव्यम। पिउनुपर्छ भन्दा के भन्ने? पातव्यम, पातव्यम। जस्तै पानी पिउनु पर्छ भन्दा के भन्ने? जलम पातव्यम। के भन्नुपर्ने रहेछ? जलम पातव्यम। अब जलम नभन्ने ठिक छ, अरू हामीले पिउनुपर्छ। जस्तै मानौँ हामीले चाहिँ युषः पातव्य जुस पिउनु पर्यो भने मानौँ हैन, युषः पातव्यः। मानौँ हामीले कुनै स्त्रीलिङ्गी चिज पिउनु पर्यो। स्त्रीलिङ्गी चिज पिउने चिज के हुन्छ? जस्तै विचार गरौँ त, जस्तै कथा, कथा पान गर्ने भन्छन् नि, भगवानको कथा पान गर्ने भन्छन् नि। कथा पातव्या। पातव्या किन भयो स्त्रीलिङ्गी? किनभने कथा स्त्रीलिङ्गी छ। सुमधुरा वाणी, सुमधुरा अलग वाणी अलग है, तेजेन्द्रजी। सुमधुरा वाणी वक्तव्या, हरिद्रा खादितव्या। यसरी भगवत कथा पातव्या। यसरी चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि विशेषण र विशेष्यको ख्याल गर्नु पर्यो। हामीले कसका लागि गराउने त भन्ने कुरा विशेष कुरा हुन्छ। ठिक छ। अब जस्तै कर्तव्यम भन्छन्, गर्नुपर्छ भन्दाखेरि जस्तो काम गर्नुपर्छ, राष्ट्र सेवा गर्नुपर्छ भन्यो भने के भन्ने? सुरुमा विचार गरौँ है, कार्यम कर्तव्यम अर्थात् काम गर्नुपर्छ। कार्यम छ त्यसैले कर्तव्यम। यदि राष्ट्र सेवा गर्नुपर्छ भन्यो भने के भन्ने?
राष्ट्र सेवा कर्तव्य। राष्ट्र सेवा यतातिर छ, कर्तव्य यतातिर छ, दुवैको संगति मिलाएको हो कि राष्ट्र सेवा कर्तव्य। यदि राष्ट्र संरक्षणम भन्यो भने चाहिँ कर्तव्यम, राष्ट्र संरक्षण गर्नुपर्छ। राष्ट्र संरक्षणम कर्तव्यम। मैले सबैको टिप्पणी राम्रोसँग हेर्न पाएको छैन। ओके, दुग्धम पातव्यम, ठिक। सुपः पातव्य, कथा पातव्य, सरस्वतीले ठिक लेख्नु भएको छ। कथा पातव्य, व्यञ्जनम खादितव्यम, हरिद्रा खादितव्य, एकदम ठिक। मम वार्ताः श्रोतव्याः, ठिक ठिक ठिक, बहुवचनमा जानु, एकदम राम्रो। अब यिनीहरूको रूप कसरी चलाउने भन्ने कुरा अगाडि सिकाउँछु। यसपछि पहिले साधारणतया धातुहरूको प्रसङ्ग मिलाएर सुनाऊ। जस्तै लेख्नुपर्छ भन्दा लेखितव्यम, मैले निबन्ध लेख्नुपर्छ भन्दा के भन्ने? मया निबन्धः। अहिले मैले कर्ताको बारेमा छोडौँ, एकछिन नभनौँ, कर्ताको बारे एकछिनपछि सिकाउँछु कुन विभक्ति हुन्छ भन्ने कुरा। सुरुमा के विचार गरौँ? निबन्ध लेख्नुपर्छ भन्दा के भन्ने? निबन्धः लेखितव्यः। के भन्नु पर्यो? निबन्धः लेखितव्यः, निबन्ध लेख्नुपर्छ। कथा लेख्नुपर्छ भन्दा के भन्ने? कथा लेखितव्या। कविता लेख्नुपर्छ भन्दा के भन्ने? कविता लेखितव्या। मानौ पुस्तक लेख्नुपर्छ भन्दा के भन्ने? पुस्तकम लेखितव्यम। पढ्नुपर्छ, जस्तै व्याकरण पढ्नुपर्छ, व्याकरणम पठितव्यम, व्याकरणम पठितव्यम, व्याकरण पढ्नुपर्छ। त्यस्तो हो भने अब पुल्लिङ्गी कुनै शब्द जस्तो छ जसलाई पढ्नुपर्छ हामीले, जस्तै ग्रन्थ, ग्रन्थ पढ्नुपर्छ भन्दा के भन्ने? ग्रन्थः पठितव्यः। यदि गीता पढ्नुपर्छ भने गीता पठितव्या। महाभारतम पठितव्यम, रामायणम पठितव्यम, गीता पठितव्या। गीता चार्ज भइरहेछ, गीता पठितव्या। यसरी मैले लेखेको निबन्ध पढ्नुपर्छ तपाईले भन्दाखेरि निबन्धः पठितव्यः, निबन्धः पठितव्यः, कविता पठितव्या, काव्यम पठितव्यम। यसरी लिङ्ग मिलाउनु पर्यो। यस्तै गरी अगाडि जाउँ। जस्तो कर्तव्यम, राष्ट्र सेवनम कर्तव्यम, राष्ट्र सेवा कर्तव्या। उद्घोषणम कर्तव्यम, उद्घोषः कर्तव्यः। यसरी जस्तै सिकाउनु पर्छ, बच्चालाई सिकाउनु पर्छ नि त। बालकः शिक्षितव्यः, बालक सिकाइनु पर्छ हैन? बालकः शिक्षितव्यः। बालिकालाई सिकाउनु पर्छ भन्दा बालिका शिक्षितव्या। जगतलाई सिकाउनु पर्छ, जगत शिक्षितव्यम। अथवा राष्ट्रम शिक्षितव्यम, त्वया शिक्षितव्यम। ठिक छ। जस्तै सुन्नुपर्छ, श्रोतव्यम, कोलाहलम मास्तु, श्रोतव्यम, हल्ला गर, श्रोतव्यम। कक्षामा पढाइरहनु बेला विद्यार्थीले हल्ला गरे, त्यो बेलामा के भन्ने? हल्ला नगरे भन्दा त मैले सिकाइसकेको छु। कोलाहलः मास्तु मास्तु, श्रोतव्यम श्रोतव्यम भन्ने, सुन्नुपर्छ भन्ने। अब के सुन्नुपर्छ त? मैले पढाएको पाठ सुन्नुपर्छ भन्ने हो भने पाठः श्रोतव्यः। के भन्नु पर्यो? पाठः श्रोतव्यः, पाठः श्रोतव्यः। परद्रव्यम न हर्तव्यम लेख्नु भएको छ मुना घिमिरेले, एकदम ठिक। कर्तव्यम भनेको गर्नुपर्छ भने चाहिँ हरण गर्नुपर्छ भन्दाखेरि चाहिँ हर्तव्यम भन्छन् हैन? अब यो तव्यको अर्थ चाहिँ गर्नुपर्छ पनि हुन्छ, गर्न सकिन्छ, गर्न योग्य छ भन्ने पनि हुन्छ है। गर्न सकिनु र गर्नु उपयुक्त दुईटै खालको अर्थमा यो आउँछ तव्य चाहिँ है। अगाडि जाउँ। अब मैले भन्दैछु सुन्नुपर्छलाई के भन्ने? श्रोतव्यम अथवा श्रोतव्यः। कथा सुन्नुपर्छ, कोलाहल गर्नु हुँदैन, कथा सुन्नुपर्छ भने कथा श्रोतव्या। भागवत महापुराणम श्रोतव्यम, तस्य कथा श्रोतव्या, तस्य प्रसंगः श्रोतव्यः।
यसरी फरक हुने भयो। लिङ्ग अनुसार तव्यत प्रत्यय लागेको शब्दको पनि प्रसङ्ग फेरिने भयो। नजिक आउँदा चाहिँ अलिक गोरो देखिने, टाढा बस्दा काला देखिने रहेछ ल। अब अगाडि जाउँ। अब यसरी नै हामीले अभ्यासहरू गर्नुपर्छ। ठिक छ, जस्तै अब यसमा थप कुरा सिकाउँछु है। कहिल्यै पनि यस्तो अब मैले भात खानुपर्छ भन्दा के भन्ने, यहाँ चाहिँ जहाँ जहाँ तव्यत प्रत्यय लाग्छ, तव्य जोडिएको हुन्छ अथवा अनिय जुन अब अनियर जुन हामी सिकाउनेवाला छौँ त्यो लाग्छ, त्यहाँ चाहिँ जो कर्ता हुन्छ, कर्ता गर्नेवाला, त्यो चाहिँ तृतीया विभक्ति हुन्छ। थुप्रैजनाले हामीलाई हेरिरहनु भएको छ, ध्यान दिएर सुन्नु होला। तृतीया विभक्ति हुन्छ कर्तामा। जस्तै म घर जानुपर्छ भन्दा के भन्ने, मया गृहं गन्तव्यम, मया मद्वारा गइनुपर्छ भनेको के त्यो, मद्वारा घर चाहिँ गइनुपर्छ भन्ने खालको अर्थ हो। ठ्याक्कै अनुवाद गर्दा म घर जानुपर्छ हो हुनलाई होइन, तर म घर जानुपर्छ ठ्याक्कै अनुवाद हुँदैन क्या त्यसको संस्कृतमा। मद्वारा घर गइनुपर्छ त्यस्तो खालको अनुवाद हो के त्यसको होइन। तर संस्कृतमा यस्ता खालका वाक्यहरूको नेपालीमा अनुवाद गर्दा चाहिँ म घर जानुपर्छ भनेको हामीले ठ्याक्कै अनुवाद कुनै पनि भाषाको ट्रान्सलेसन हुन सक्दैन। अगाडि जाउँ। के बुझ्नुभयो भन्दा जुन पनि हामीले क्रिया प्रयोग गरिरहेछौँ, खाद्यव्यम गन्तव्यम इत्यादि इत्यादि छन्, त्यो चाहिँ जुन शब्दको विशेषण हो त्यो अनुसार चेन्ज हुने भयो। जस्तो अब कसरी चेन्ज हुने भयो भन्दाखेरि गृहम गन्तव्यम, पुस्तकालय गन्तव्य, नगरी गन्तव्य। तर यस्तै गरी बहुवचन, एकवचन, द्विवचन पनि हुन्छ। कसरी भन्दा मैले पुस्तकहरू पढ्नुपर्छ भन्दा के भन्ने, मया पुस्तकानि पठितव्यानि। हेर्नुहोस् है, मया पुस्तकानि पठितव्यानि, मैले पुस्तकहरू पढ्नुपर्छ। मया बालकाः द्रष्टव्याः, हेर्नुपर्छ र के भन्ने, द्रष्टव्यम भन्छन्। मैले घर हेर्नुपर्छ भन्दा मया गृहम द्रष्टव्यम। अच्छा, ऊ हुन्छ नि, जस्तो तपाईँले कुनै सूचना लेख्नुभयो भने हेर्नुपर्ने कुरा, विशेष हेर्नुपर्ने कुरा, विशेष जान्नुपर्ने कुरा द्रष्टव्य लेखा हुन्छ। द्रष्टव्य भने लेखा हुन्छ। देखो भने भन्छ नि, त्यस्तो खालको के विशेष सूचना हो कि त्यो द्रष्टव्य। यति वर्षदेखि मुनिकालाई प्रतियोगितामा भाग लिने छैन भने द्रष्टव्य लेख्छ नि, दृश्य धातुको पश्यति भन्छ जसबाट होइन। द्रष्टव्यम, मया गृहम द्रष्टव्यम, मैले घर हेर्नुपर्छ। मैले खेत हेर्नुपर्छ भने मया क्षेत्रम द्रष्टव्यम। मैले नगरी पुरै हेर्नु पर्यो भने, नगरी सहर छ, छतनगर सहर हेर्नु पर्यो होइन, के भन्ने, मया नगरी द्रष्टव्या। टिप्पणी पनि पढ्दै गरौँ होइन। द्रष्टव्यम कुन धातुको के हुन्छ भन्ने खालको लाग्यो भने सोध्दै गर्नुहोस् है मलाई। मया लिपुलेखः गन्तव्यः, गन्तव्या होइन, लिपुलेख के हो, पुल्लिङ्ग स्त्रीलिङ्ग के हो। ओके, पाठः श्रोतव्यः, कथा श्रोतव्यः। ठिक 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 ठिक, पुराणं श्रोतम कथा श्रोतम प्रसङ्ग श्रोतव्य। ठिक छ, ओके। अब यो कुरा बुझ्नुभयो। थप कुरा, हामीले गन्तव्य, गन्तव्यम, गन्तव्य कहाँ लगाएका छौँ, जहाँ कर्म आएको छ नि, के चाहिँ गर्नुपर्ने हो, के चाहिँ गर्नुपर्ने हो त्यसको आधारमा लिङ्ग फेरेका छौँ, वचन फेरेका छौँ। यतातिर कथा छ भने बल्ल श्रोतव्य होइन, पुस्तकम छ भने श्रोतव्यम, यस्तो खालको निर्धारण गरेका छौँ। तर यदि केही पनि आउँदैन कुनै धातुमा, जस्तै हाँस्नुपर्छ, मैले भात हाँस्ने, तरकारी हाँस्ने, किताब हाँस्ने, पुस्तक हाँस्ने, खेत हाँस्ने भन्ने त हुँदैन नि त। हाँस्ने भने चाहिँ हाँस्ने, कसरी हाँस्ने हुनसक्छ, तर के हाँस्ने भन्ने हुन्छ हुँदैन नि त। किनभने त्यो धातुलाई हामीले अकर्मक धातु भन्छौँ कि जसको कर्म हुँदैन। जुन धातुको कर्म आउन सक्दैन त्यसलाई अकर्मक धातु भन्छौँ। त्यस्ता धातुमा चाहिँ लाग्छ। जस्तो हाँस्नुपर्छ, तिमीले हाँस्नुपर्छ है नानी भन्नु पर्यो नि, त्वया हसितव्यम अथवा भवत्या हसितव्यम। केटालाई भन्नु पर्यो भने भवता हसितव्यम, भवता अधिकम न वक्तव्यम, यसरी भन्नु। अब यो वक्तव्यम त बरु के बोल्ने भन्ने अनुसार हुन्छ। तर हाँस्ने, हाँस्नु भन्ने अर्थ सुत्नु भन्यो भने सुत्नु, सुत्नु के सुत्नु भन्ने हुन्छ र हुँदैन नि त। केही धातुहरू हुन्छन्, जस्तो लाज लाग्नु भयो, लाज लाग्नु, के लाज लाग्यो भन्ने हुन्छ, लजाउनु होइन। त्यस्तै गरी जस्तो लाज लाग्नु भयो, अथवा रहनु, म रहन्छु, म बस्छु होइन,
म केमा बस्छु चाहिँ हुन्छ, म के बस्छु हुँदैन के। जस्तो स्थातव्यम भनेको बस्नुपर्छ, म चाहिँ खाटमा बस्नुपर्छ भने पनि त्यही हो, स्थातव्यम नै हो। त्यो सबै संसारका जुनसुकै लिङ्गीलाई प्रयोग गरे पनि स्थातव्यम नै हुन्छ। बुझ्नुभयो? मया स्थातव्यम, त्वया स्थातव्यम, भवता स्थातव्यम, सर्वैः संसारका भयभरका मान्छेले सर्वैः स्थातव्यम। यसरी स्थातव्यम, यसरी तव्यत प्रत्ययको प्रयोग हुन्छ। सकर्मकका लागि चाहिँ कर्म अनुसारको लिङ्ग, कर्म अनुसारको वचन। अकर्मकका लागि चाहिँ सबै नपुंसक लिङ्ग र एक वचन सधैँ नपुंसक लिङ्गी एक वचन। गन्तव्यम, खादितव्यम, श्रोतव्यम यस्तो खालको हुन्छ। अब गन्तव्यम खादितव्यम त सकर्मक हुन्, त्यसैले मैले यिनीहरूको बारेमा त अगाडि बताइसकेँ। अस्तु, अब अगाडि जाउँ। टिप्पणीहरू के आएका छन् म सर हेर्छु अनि म अगाडि बढ्छु। भवतः नहसितव्यम होइन पिताजी, कर्म नहुँदा तव्य मात्रै लगाउने भनेको होइन। कर्म यदि छैन भने कर्म नहुने खालका धातुमा चाहिँ तव्यम मात्रै हुन्छ। ठिक ठिक ठिक, सही कुरा गर्नु। मैले त तव्यत मात्रै जस्तो देखेको। भवतः हसितव्यम, भवत्या हसितव्यम, तेन हसितव्यम। ठिक छ, भवतः हसितव्यम, भवतः होइन भवता। नारायणम गुरुदेव कमला पाण्डे तिवारी, मया नगरी द्रष्टव्य। ठिक छ, भवतः नहसितव्यम पिताजी, तृतीय विभक्ति, भवता नहसितव्यम, भवता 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 भवता। टिप्पणीहरू के आएका छन्? ठिक छ, अब अगाडि जान्छु म। हे भगवान्, किन खस्यो? ल, अब यसपछिको प्रसङ्ग के छ भने अनियर प्रत्ययको प्रसङ्ग छ। अनियर प्रत्ययलाई कसरी विचार गर्ने? हामीले मननीय, चिन्तनीय, बडा चिन्तनीय कुरा गर्यो यसले, चिन्तन गर्न योग्य होइन हो। यस्ता कुरा चाहिँ रोदितव्यम, रुनुलाई मैले भवतः भनेको छैन नि हजुर, भवता भनेको, भवतः होइन, तृतीय भनिरहेको छु मैले। भवतः मैले भवतः भनेको छैन, सुन्न पुग्नुभयो होला तपाईँहरूले। नमो नमः। अस्तु, मैले के भन्दै थिएँ त भन्दाखेरि अब अनियर प्रत्ययको बारेमा विचार गरौँ। जस्तो गरी तव्यत प्रत्ययको नियम हो त्यस्तै गरी अनियर प्रत्ययको पनि नियम हो। अनियरमा अनिय बाँकी रहन्छ। जस्तै पठनीय शब्द बन्छ, पठनीयम, मया पुस्तकम पठनीयम, मया ग्रन्थः पठनीयः, मया गीता पठनीया, मया महाभारतं पठनीयम, मया रामायणं पठनीयम, मया ग्रन्थः पठनीयः, मया उपनिषद पठनीया। स्त्रीलिङ्गी भएकाले उपनिषद स्त्रीलिङ्गी शब्द हो। यस्तै गरी गरी अनियरको पनि प्रत्ययको पनि विचार गर्नुपर्छ। साह्रै सजिलो छ। जसरी पठितव्यम, खादितव्यम, वक्तव्यम इत्यादिको प्रयोग भयो त्यस्तै गरी पठितव्यम आदिको पनि प्रयोग हुन्छ। फरक के छ त? त्यसमा तव्य छ, यसमा अनिय छ, यति मात्रै फरक हो। अब अगाडि जाउँ। अनिय प्रत्ययका उदाहरणहरूको बारेमा हामी चिन्तन गरौँ। अब हेरौँ, अनिय प्रत्ययको जस्तै कथनीयम। कथनीयम, कथनीयम भनेको भन्नुपर्छ जस्तो होइन। जस्तो बोल्नुपर्छलाई वचनीयम पनि हुन्छ, वदनीयम पनि हुन्छ। जस्तो गमनीयम, जानुपर्छ भन्दाखेरि गमनीयम। कस्तो दर्शनीय स्थल भन्छ नि, दर्शनीय, हेर्नुपर्छ, हेर्न योग्य छ, हेर्न सकिने पनि छ। दर्शनीयम क्षेत्रम, दर्शनीया नगरी, दर्शनीय बालकः, खादनीयम व्यञ्जनम, खादनीया करपट्टिका, रोटी सोटी होइन। त्यस्तै गरी खादनीयः ओदनः, पठनीयम पुस्तकम, पठनीय पुस्तक, मननीयम वाक्यम, रटनीयम वक्तव्यम, रटनीयम वाक्यम, रटनीयः शब्दः, रटनीयः मन्त्रः, करणीयम कार्यम, गर्नै पर्ने कार्य, करणीयम कार्यम, करणीया वार्ता, गर्नुपर्ने बात, कुराकानी। शिक्षणीयम होइन, शिक्षणीया, शिक्षणीयः यसरी चल्छ। श्रवणीयम, श्रवणीया, श्रवणीयः यसरी चल्ने भयो। श्रवणीयम वाक्यम, श्रवणीयः शब्दः, श्रवणीया पङ्क्तिः यसरी चल्ने भयो। ठिक छ? कुरो बुझिरहनु भएको छ? नबुझेको भए कमेन्टमा केही कुरा लेख्नु होला। टिप्पणी के आएको छ सर हेर्छु। स्तवनीय, स्तुति गर्नुपर्छ, स्तुति गर्नुपर्छ। दर्शनीयम, बिचमा आएर बुझ्न गाह्रो हुँदो रहेछ, ठिक भन्नुभयो। हामीले उ गरेका छौँ, त्यहाँ हेर्नु होला। हामीले भिडियोहरू, पुराना भिडियोहरू एक ठाउँमा राखेका छौँ। कमला पाण्डे तिवारीजी
हजुरले कथा पनि हेरिरहनु भएको थियो, मलाई थाहा छ। गणनीय, गणना गर्नुपर्छ भन्दा गर्नुपर्छ भन्दा गणनीयम, पढ्नुपर्छ भन्दा पठनीयम। यसमा पनि सत्यम कथनीयम भयो नि, लेखनीयम। अब पठनीया, दर्शनीया यसरी हुन्छ। तर साधारणतः यदि कर्म लागेको छैन भने चाहिँ लेखनीयम भने जस्तो, यस्तै गरी भवनीयम त्यस्तो हुन्छ। मया विदुषा भवनीयम, म चाहिँ विद्वान हुनुपर्छ भन्दाखेरि मया विदुषा भवनीयम यसरी प्रयोग हुन्छ। र यसरी अनियर र तव्यत प्रत्ययको प्रयोग हुन्छ। कर्म भएमा कर्म अनुसार, कर्म नभएमा नपुंसक लिङ्ग र एकवचन। थप कुरा, सधैँ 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 कर्तालाई तृतीय विभक्तिको एकवचनमा ल्याउनु पर्यो। सुरुमा एकवचन मात्रै होइन, तृतीय विभक्तिमा ल्याउनु पर्यो। कर्ता कतिवटा छन् त्यो अनुसार एकवचन, द्विवचन, बहुवचन, त्यसपछि बढ्दै जान्छ। जस्तै मया हसितव्यम, मद्वारा हाँसिनुपर्छ भन्न खोजेको, मैले हाँस्नुपर्छ, मया हासनीयम, अथवा मया हसितव्यम, मया स्थातव्यम। यस्तै गरी रूपहरू चल्छन्। र कर्म छैन भने अकर्मकमा ईश्वरस्तवनीय, ठिक कुरा लेख्नु भएको छ। आ कस्मिन अवस्थायाम प्रयोग, आ त स्त्रीलिङ्गीका लागि आकार, आकार होइन, सायम स्वामिस्त ईश्वर। मुनागिरीले ठिक लेख्नु भएको छ। प्रतः बरु प्रातः हो, ईश्वर स्तवनीय नै हो। आशिष पाठकजी ठिक लेख्नु भएको छ। लेखनीयमको निदीर्घ हो। आ कस्याम अवस्थायाम, आ इत्यस्य प्रयोगः स्त्रीलिङ्गे एव भवति, कथनीया कथा। यसै गरी अब कुन धातुको चाहिँ के हुन्छ, हामीले चाहिँ केही धातुहरूको यहाँ तपाईँलाई निर्देशन मैले गरेँ। सबै धातुको त भनेर सकिँदैन, हजारौँ धातुहरू छन्। कुन धातुको अवस्थामा के हुन्छ होइन, के बुझाउनलाई के गर्ने भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई जिज्ञासा छ भने सोध्नुहोला, कमेन्टमा टिप्पणीमा सोध्नुहोला। यसैको टिप्पणीमा सोध्नुहोला र यसको हामीले जुन पोस्ट राख्छौँ त्यहाँ पनि सोध्न सक्नुहुनेछ। र आजका लागि संस्कृतमय नेपालको कक्षा तव्यत, तव्य, अनियर प्रत्ययको बारेमा हामीले संक्षेपमा जानकारी लियौँ। थप जानकारीका लागि टिप्पणीमा प्रश्न सोध्न सक्नुहुन्छ। आजका लागि म बिदा हुन चाहन्छु। संस्कृत भाषाको जय होस्, संस्कृत भाषाका विद्यार्थीहरूको जय होस्, संस्कृत पढ्ने सबैको जय होस्, संस्कृत पढ्ने, पढाउने, लेख्ने, लेखाउने, सुन्ने, सुनाउने, हेर्ने, हेराउने, देख्ने, देखाउने सबैको जय होस्। जयते संस्कृतम, नेपाल आमाको जय होस्।